अनिल जी नेकपा विप्लवले नेतृत्व गरेको नेकपाको थाई कमरी सदस्य हुनुहुन्छ। आजको कार्यक्रमको मूलभूत रूपमा सफल नै भएको छ। यसको निष्कर्ष के हो भने संक्रमणकालीन न्यायको विषय सत्यनिरूपण आयोगद्वारा निरूपण हुनुपर्छ भन्ने हो। यो न्यायाधीशले हस्तक्षेप गर्ने अथवा अदालतले न्यायाधीश हस्तक्षेप गर्ने विषयवस्तु होइन। वास्तवमा वृहत विस्तृत शान्ति सम्झौताको मर्मको विषय पनि यही हो। मर्म अनुसार दिगो शान्ति कायम गर्ने र वास्तवमा राज्यको पुनर्संरचनासहित शान्तिलाई निष्कर्षमा पुर्याउने र कुनै पनि मुद्दाहरू अब संक्रमणका न्यायको मूल नस्ल भनेको के हो भने फर्गिभ या फर्गेट। त्यस बेलाको मुद्दा 10 वर्षमा जनयुद्ध भएकै हो, जनयुद्धमा कारवाही भएकै हो, तर यसलाई फेरि पुरानो संविधान कानुन अनुसार हेरेर हुँदैन, यसलाई आयोगद्वारा हल गर्नुपर्छ भन्ने आजको निष्कर्ष हो। व्यवहार गर्दा सिद्धान्त बिर्सिने, सिद्धान्त गर्दा व्यवहार बिर्सिने हाम्रो रोग छ, कमिसनको रोग हो एउटा। अनि सुशीलजी राख्नुभयो राम्रोसँग, हामी व्यवहारवादी हुन खोज्दा सिद्धान्त बिर्सिने र सिद्धान्तवादी हुन खोज्दा व्यवहार बिर्सिने रोग हामी कम्युनिस्टहरूमा छ, यो मेटाउनुपर्छ। हामी अन्धो हुने र हात खुट्टा मात्र भएर हुँदैन, हामी हात खुट्टा लङ्गडो हुने अनि आँखा मात्र देखेर पनि हुँदैन, आँखा पनि देख्नुपर्छ र हात खुट्टा पनि हुनुपर्छ, सक्लो मान्छे भएर हिँड्न सक्नुपर्छ, यही आजको आवश्यकता हो। अब यो कार्यक्रम मकसद विभिन्न कमेन्टहरू राख्नु पनि हो। वास्तवमा हामीले के सोचेका छौँ भने सके पार्टी एकता, नसके संयुक्त मोर्चा, त्यो पनि नसके कार्यगत एकता मिल्ने विषयमा, यो कुरामा हामी सुरुदेखि सहमत छौँ। हामी यतिका मध्ये केही पार्टी एकतै हुन्छ, केही दिनपछि हामी त्यो दिशामा लाग्छौँ। अब भोलिदेखि हामी तपाईँले यो नठान्नु होला, पत्रकार सम्मेलनदेखि यतासम्म बिचमा खाली बसेको होइन, कुरा भइ नै रहेछ। अनि केही मोर्चामा आबद्ध हुन तयार हुनुहुन्छ, केही कार्यगत एकतामा तयार हुनुहुन्छ, हामी कोही पनि अलग हुँदैनौँ।